म फेरि पनि क्विक सल्युसन सर्भिसेसबाट आज चाहिँ म एउटा सानो ब्लग लिएर आएको छु। आजको जुन चाहिँ हाम्रो अर्डर थियो पाथरघाटामा, त्यहाँ चाहिँ अब अहिलेको वेदरको हिसाबले हेर्नुहोस् पानी पनि परिरहेको छ हो, र पनि अब क्विक सल्युसन सर्भिसेस हो। क्विक सल्युसन सर्भिसेसले चाहिँ अब पानी परेको घाम झरी केही पनि हेर्दैछ, केही पनि हेर्दैन हो। अब जस्तो अर्डर थियो त्यो त फुलफिल गर्नै पर्यो, र त्यही विषय लिएर चाहिँ अब गाडी लिएरै जानु पर्यो भनौँ न। अन्त गाडाबुडो हामी अब जति भएको मान्छे हामी केटाहरू त्यहाँ क्यामेरा लाउनु जानु आँटेको, अब सबै प्रिपरेसन भइसकेको छ। अब चाहिँ हामी निक्लिसकेको छौँ पाथरघाटाको लागि। र आधी बाटो पुग्दाखेरि चाहिँ एउटा सामान बिर्सेको जस्तो लाग्यो, जस चाहिँ अब त्यहाँ सामान जुन चाहिँ लाग्छ त्यसलाई कभरअप गर्नलाई एउटा पिबिसी बिर्सेको थियो, र त्यो बाटोमा एउटा दोकान पाएँ, त्यहाँ किनिहालेँ। र फाइनली क्विक सल्युसन सर्भिसेस पाथरघाटा पनि पुग्यो, जुन चाहिँ साइडमा हामीलाई क्यामेरा लाउनु छ। र अब लाउने प्रिपरेसन हाम्रो सुरु भयो। यो सामान देख्नुहुन्छ, अब डल्लै सामान नै त हामीले लिएरै आएको हो। अन्त अब चाहिँ हाम्रो सुरु हुन्छ तपाईँको क्यामेरा कुन चाहिँ लोकेसनमा लगाइदिनु पर्ने हो, अन्त कस्तो भ्यू आउँछ त्यसको अब हेर्दैछौँ। र अब चाहिँ हाम्रो क्यामेरा टोटली रेडी भइसक्यो। अब साइडमा लाउनुलाई हो, पिबिसी लाउनु थियो, जे लाउनु थियो सबै कुरो कम्प्लिट भएर अब चाहिँ हामी यो क्यामेरालाई झुन्डाइदिनेछौँ।